नमस्कार सबैलाई, आज म तपाईँहरू समक्ष मेरा केही पुराना साथै रिसेन्ट आर्टवर्कहरू देखाउन गइरहेको छु। हुन त म कुनै प्रोफेसनल आर्टिस्ट त होइन, तर कला प्रेमी चाहिँ पक्कै हो। यसैले कहिलेकाहीँ बेला मौका फुर्सदको समयमा चित्र कोर्ने गर्छु। एन्ड इफ यु आर अल्सो एन आर्ट लभर, प्लिज वाच दिस भिडियो टिल द एन्ड। सबैभन्दा पहिला यो जुन चित्र तपाईँहरूले देखिरहनु भएको छ, यो मैले आजभन्दा लगभग 16-17 इयर्स अगाडि बनाएको थिएँ। यस्तै 2004-05 होला सायद। अनि यो चित्र मैले अर्डिनेरी पेन्सिलले नै बनाएको हो। त्यति बेला नटराज भन्ने पेन्सिल पाइन्थ्यो, त्यही पेन्सिल युज गर्थेँ प्राय। अनि मेरो जति पनि आर्टवर्कहरू छन् ती सबैलाई मैले यसरी नै प्लास्टिकले मजाले कभर गरेर राखेको छु। यसो गर्दा चित्रहरू फेडअप हुने, पेन्सिलका कलरहरू धमिलिएर जाने, साथै किराहरू लाग्ने त्यति चान्सेस नहुँदो रहेछ। हेर्नुहोस् न, यी चित्रहरू मैले बनाएको 16-17 इयर्स भइसक्यो, त्यति फेडअप भएको छैन। त्यस्तै यो अर्को चित्र, वान अफ ग्रेट एक्टर अफ बलिउड, यो पनि मैले सोही पेन्सिलद्वारा बनाएको हो। यस्तै 2004-05 नै होला। अनि जति पनि मैले चित्रहरू बनाएँ त्यति बेला सबै नै फ्री ह्यान्ड नै बनाएको हो, विदाउट युजिङ एनी मेथड। यसैले गर्दा मेरो जति पनि आर्टवर्कहरू, अधिकांश पोर्ट्रेटहरू छन् त्यति एक्युरेट भएको छैन होला। भए तापनि त्यति बेला चित्रप्रति भन्दा पनि यस्ता पोर्ट्रेट आर्टहरू बनाउनु साह्रै मनपर्थ्यो मलाई। यस्तै यो अर्को चित्र, नेपाली साङ्गीतिक क्षेत्रको एक प्रसिद्ध गायक स्वर सम्राट नारायण गोपाल, यो पनि मैले 2005-06 नै बनाएको हो। आफू भावनात्मक भएर होला सायद, उहाँको गीतहरू साह्रै सुन्थेँ त्यति बेला, औधी मन पर्थ्यो, अहिले पनि सुन्ने गर्छु बेला भगत। त्यस्तै यो चित्र मैले 2007 बनाएको हो। वान अफ दि ग्रेट सिङ्गर अफ नेपाली म्युजिकल फिल्ड, उदय सोताङ एन्ड मनिला सोताङ, यो उहाँहरू जवानी हुँदाको फोटो होला सायद। मैले त्यति बेला एउटा सिडी क्यासेटको खोलबाट हेरेर बनाएको थिएँ। यो पनि मैले 2007 नै बनाएको हो। वान अफ माई फेभरेट सिङ्गर रोशन गुरुङ, तर अचेल त उहाँको गीतहरू बजेको सुनेको छुइनँ। अनि रिफरेन्स फोटो अलिक ब्लर भएको कारणले गर्दाखेरि उहाँको यो जुन हेयर स्टाइल छ, जुन तपाईँहरूले देख्नुहुँदैछ, त्यसको डिटेलिङ चाहिँ मैले आफ्नै प्रकारले बनाएको थिएँ। त्यस्तै यो एकदमै पुरानो चित्र, यो मैले 2003 बनाएको थिएँ, भनेपछि अहिले 19 वर्ष भइसकेछ। अनि यो म आफूलाई पनि धेरै मन परेको चित्र, एउटा कम्पिटिसनमा फर्स्ट पोजिसन हासिल गरेको थियो यो चित्रले त्यति बेला। हुन पनि यो चित्र बनाउँदा धेरै समय खर्च गरेको थिएँ, विशेष गरेर अनुहारको डिटेलिङमा। यो चाहिँ मेरी वाइफको चित्र हो, बिहे अगाडिको फोटो। अनि मैले यो चाहिँ 2012 बनाएको थिएँ। यो चित्र चाहिँ मैले नेपालको जुम्ला भन्ने ठाउँमा हुँदा बनाएको हो, 2015। त्यति राम्रो त भएको छैन, तर यो भिडियो बनाउँदै गर्दा जुम्लालाई धेरै मिस गरिरहेको छु। म बस्ने घर, घरबेटी दिदी दाई साथी, यो पनि मैले उतै हुँदा बनाएको। उहाँका छोराहरू सन्तोष, शिव अनि विशाल अनि प्रकाश पनि, साथै कैलाशवती स्कुल सँगै काम गरेका स्टाफहरू, साथै सङ्कटको घडीमा उहाँहरूले गरेका सहयोग साथ मैले पढाएका सबै स्टुडेन्टहरू सबै सबैलाई धेरै सम्झेको छु। अब यी चित्रहरू चाहिँ मैले काठमाडौँ धार्के भन्ने ठाउँमा हुँदा बनाएको हो, यस्तै 2016 2018 बिचमा। यो चाहिँ मलाई मनपर्ने नेपाली साङ्गीतिक क्षेत्रकी सुमधुर स्वरकी धनी अन्जु पन्त, फ्री ह्यान्ड नै बनाएको, खासै राम्रो त भएको छैन तर सम्झना स्वरूप बनाइरहेको। यी चित्रहरू जब हेर्छु त्यहाँका यादहरू आलो भइदिन्छ मनमा।
यो चित्र चाहिँ मलाई मन पर्ने फिल्म बजरंगी भाइजनको चाइल्ड एक्टर नाम चाहिँ हर्षाली मल्होत्रा जस्तो लाग्यो। यसरी यी चित्रहरू देखाउँदै गर्दा काठमाडौँलाई पनि धेरै सम्झिरहेको छु, विशेष गरेर नयन सर र अर्पण सर, उहाँहरूसँग घुम्न गएका विभिन्न ठाउँहरू, साथै सँगै काम गरेका अन्य स्टाफहरू, मैले पुर्याएका विद्यार्थीवर्ग, सबै सबैलाई धेरै मिस गरिरहेको छु। त्यस्तै यो चित्र चाहिँ मलाई मनपर्ने अर्का गायक भोइस अफ नेपालको जज प्रमोद खरेल, उहाँका गीतहरू धेरै सुन्छु म। यो पनि उतै काठमाडौँमा हुँदा बनाएको 2016-18 बिचमा। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ उहाँको यो केसको डिटेल भर्न धेरै समय लागेको थियो मलाई। यो पनि मैले फ्री ह्यान्ड नै बनाएको, अनि यो फोटोलाई चाहिँ मैले कभर गरेको छुइनँ रहेछु। त्यस्तै यो चित्र पनि मैले उतै काठमाडौँ हुँदै बनाएको हो। मलाई मनपर्ने रेस्लर जन सिना, तर यो अलिक ब्लर भएको जस्तो छ। यी चित्रहरू चाहिँ मैले साधारण बल पेन युज गरेर बनाएको हो। यो चाहिँ मेरी भदैनीको हो, उतै काठमाडौँमा हुँदा नै बनाएको। मैले यो फोटो बनाउँदा सानी थिएँ मेरी भदैनी, मैले बनाएको यही फोटो देखाएर एकपल्ट सोधेकी थिएँ उसलाई यो कसको फोटो हो भनेर। उसले चिनेर झट्ट भनेकी थिए यो त म पो हो। मनमनै खुसी भएको थिएँ म, किनकि आफूले बनाएको फोटाहरू अरूले चिन्न सक्नु नै पोर्ट्रेट आर्ट गर्नेहरूको सफलता हो जस्तो लाग्छ मलाई। यस्तै यो चित्र पनि मैले साधारण बल पेन नै प्रयोग गरेर बनाएको हो, माई फेभरेट सिङ्गर आतिफ असलम। तर बनाइसकेपछि अनुहारको सेप अलिकति नमिलेको जस्तो लाग्यो। यो पनि मैले काठमाडौँ हुँदा नै बनाएको 2016-18 बिचमा। अनि यो चित्र बनाउँदा कपालको डिटेलिङ भर्नु चाहिँ धेरै समय खर्चिनु पऱ्यो मैले, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चित्र चाहिँ मेरो फादर इन ल एन्ड मदर इन लको हो। यो पनि मैले काठमाडौँकै बसाइमा बनाएको, साधारण बल पेन नै प्रयोग गरेर। तर यो चित्र अलिक फेड अप भएछ अहिले। यो पनि मैले काठमाडौँ हुँदा नै बनाएको हो, बल पेन युज गरेर। यो चाहिँ मैले 3D आर्ट गर्ने प्रयास गरेको थिएँ, धेरैले मन पराएको थियो। अनि यो बनाउँदा मैले रेड अनि ब्ल्याक बल पेन साथै पेन्सिलको प्रयोग गरेको थिएँ। अनि यो पनि काठमाडौँ बसाइकै उपहास हो। यो पनि 3D आर्टकै प्रयास हो। सब्जीको लागि ल्याइएको टमाटर हेर्दै बनाएको थिएँ, बल पेन अनि पेन्सिल कलर युज गरेर। यो पनि 3D आर्ट नै हो। यो चाहिँ मैले युट्युबमा हेरेर बनाएको, ब्ल्याक बल पेन युज गरेर।
यो पनि मैले युट्युबमा नै हेरेर बनाएको अर्डिनेरी बल पेन युज गरेर। यी चाहिँ मेरा केही पेन्टिङहरू। पेन्टिङ गर्नु मलाई त्यति आउँदैन, कलर कम्बिनेसन गर्नु साह्रो लाग्छ मलाई। जे होस् मैले प्रयास गरेको थिएँ त्यति बेला। यो चाहिँ पोस्टर कलर युज गरेर बनाएको, यसमा वाटर कलर प्रयोग भएको छ। अनि यसमा पनि वाटर कलर नै प्रयोग भएको छ। अनि यो चित्र पनि वाटर कलर नै प्रयोग गरेर बनाएको हो मैले। यसरी काठमाडौँमा रहँदा धेरैवटा चित्रहरू कोरेछु। साँच्चै यी चित्रहरूले मलाई काठमाडौँको यादहरू दिलाइरहन्छ हरपल। अब म तपाईँहरूलाई मेरा केही रिसेन्ट चित्रहरू देखाउँदैछु, जुन चित्रहरू चाहिँ मैले ग्रिड मेथड प्रयोग गरेर बनाएको थिएँ। अनि यी चित्रहरू चाहिँ मैले ड्युरिङ लकडाउन पिरियड बनाएको, 2020-21 बिचमा। फ्रेमिङ गरेको छुइनँ यी चित्रहरूको, यसैले यसरी प्याक गरेर राखेको, फेड अफ हुन्छ कि भनेर। सबैभन्दा पहिला यो चित्र म आफूलाई पनि धेरै मन परेको। यो मैले 2020 बनाएको थिएँ फेबर क्यास्टेल ड्रइङ पेन्सिल प्रयोग गरेर। यस्तै यो चित्र पनि 2020 नै बनाएको हो, सोही पेन्सिल प्रयोग गरेर, फेबर क्यास्टेल ड्रइङ पेन्सिल। यस्तै यो चित्र चाहिँ मैले लास्ट इयर जनवरीतिर बनाएको हो, ग्राफाइट पेन्सिल युज गरेर। यस्तै यो चित्र पनि मैले लास्ट इयर अक्टोबरतिर बनाएको हो, स्टेटलर अनि ग्राफाइट पेन्सिल युज गरेर।